Welcome to everyone on this YouTube channel Sirjes Academy. Today in this class we shall discuss about laws of stoichiometry. So before moving forward, at first we try to define laws of stoichiometry at first. We know that elements react together, that is one element reacts with another element in fixed proportion by weight or volume, and laws of stoichiometry is related with it. So at first let's define laws of stoichiometry. That branch of physical chemistry which deals with numerical proportions in which substances or reactants react is called laws of stoichiometry. Laws of stoichiometry is also known as law of chemical combination because it is related with the combination of atoms. यहाँ आज हामी लज अफ स्टोइचियोमेट्रीको बारेमा हामी डिस्कसन गर्नेछौँ। एउटा एलिमेन्ट अर्को एलिमेन्टसँग कम्बिनेसन गर्छ र कम्पाउन्ड चाहिँ बनाउँछ र एलिमेन्टहरू कम्पाउन्ड बनाउने क्रममा यिनीहरू वेटको हिसाबले अथवा भोल्युमको हिसाबले फिक्स प्रोपोर्सनको हिसाबले यिनीहरू के गर्छन् कम्बिनेसनमा भाग लिने गर्दछन्। अनि अब यो डिफरेन्ट साइन्टिस्टहरूले यो डिफरेन्ट लजहरू दिएका छन् जुन लजले त्यो केमिकल कम्बिनेसनलाई गभर्न गरिरहेको हुन्छ, कन्ट्रोल गरिरहेका हुन्छन्। जस्तै अब यहाँ एउटा यो ल छ, ल अफ कन्जर्भेसन अफ मास। द लज अफ स्टोइचियोमेट्रीको फर्स्ट ल के भयो? ल अफ कन्जर्भेसन अफ मास। दोस्रो जुन ल छ त्यसलाई भनिन्छ ल अफ डिफरेन्ट प्रोपोर्सन और ल अफ कन्स्टेन्ट कम्पोजिसन। तेस्रो जुन ल छ त्यसलाई भनिन्छ ल अफ मल्टिपल प्रोपोर्सन। चौथो जुन ल छ त्यसलाई भनिन्छ ल अफ रेसिप्रोकल प्रोपोर्सन। यसलाई ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन पनि भन्ने गरिन्छ। अर्को जुन फिफ्थ ल छ त्यसलाई गे लुस्याक नाम गरेको साइन्टिस्टले दिनुभएको थियो र जहाँ एलिमेन्टहरू त्यो यो ग्यासियस फर्ममा रिएक्सन गर्ने गर्छन् त्योसँग सम्बन्धित छ, त्यसका यसलाई भनिन्छ ग्यासियस ल, गे लुस्याक्स ल अफ ग्यासियस भोल्युम अथवा सिम्पली यसलाई ल अफ ग्यासियस भोल्युम पनि भन्ने गरिन्छ। त लज अफ स्टोइचियोमेट्रीमा जसले हामी लज अफ केमिकल कम्बिनेसन पनि भन्छौँ, त्यसमा कतिवटा लहरू हुने भए? 5 वटा। ल अफ कन्जर्भेसन अफ मास, ल अफ डिफरेन्ट प्रोपोर्सन जसलाई ल अफ कन्स्टेन्ट कम्पोजिसन पनि भनिन्छ, तेस्रो जुन छ ल अफ मल्टिपल प्रोपोर्सन, चौथो जुन छ ल अफ रेसिप्रोकल प्रोपोर्सन, फिफ्थ जुन छ त्यो ग्यासियस भोल्युमसँग सम्बन्धित छ, त्यसका त्यसलाई भनिन्छ गे लुस्याक्स ल अफ ग्यासियस भोल्युम और सिम्पली ल अफ ग्यासियस भोल्युम। अनि आज यो क्लासमा यो पार्टमा हामी ल अफ कन्जर्भेसन अफ मासको बारेमा मात्रै डिस्कसन गर्नेछौँ। अब यो ल अति सिम्पल टाइपको छ। अब यो लले के भन्छ? जसरी हामीले थाहा छ यो ल अफ कन्जर्भेसन अफ एनर्जी जसमा हामी पढेका छौँ, एनर्जी नाइदर क्यान बी क्रिएटेड नर बी डिस्ट्रोयड। ठीक त्यस्तै यो कुरा मासको लागि पनि एप्लिकेबल छ र यो ल अफ कन्जर्भेसन अफ मास जुन छ, यहाँ ल अफ कन्जर्भेसन अफ मास हामी लेखेका छौँ, यसलाई ल अफ इन्डिस्ट्रक्टिबिलिटी अफ म्याटर पनि भनिन्छ। ल अफ इन्डिस्ट्रक्टिबिलिटी अफ म्याटर भन्नु र ल अफ कन्जर्भेसन अफ मास भन्नु एउटै कुरो छ र यो ललाई यो लोमोनोसोभ नाम गरेको एकजना साइन्टिस्टले सबभन्दा पहिला दिनुभएको थियो र त्यसलाई फर्दर पुट फरवर्ड गर्ने काम चाहिँ एन्टोइन लेभवाइजरले गर्नुभयो। यहाँ सिम्पली लेभवाइजर लेख्दा पनि हुन्छ। एन्टोइन लेभवाइजर नाम गरेको साइन्टिस्टले अब के गर्नुभयो? यसलाई पुट फरवर्ड गर्नुभयो र यसलाई पछि ल्यान्डोल्ट नाम गरेको साइन्टिस्टले त्यो भेरिफाई गर्नुभयो, एक्सपेरिमेन्टल भेरिफिकेसन गर्नुभयो। अब यो ल अफ कन्जर्भेसन अफ मास जुन छ त्यसको स्टेटमेन्ट के छ? स्टेटमेन्टमा लेखेको छ ठिक ल अफ कन्जर्भेसन अफ एनर्जी जस्तै द टोटल मास अफ द रिएक्टेन्ट्स कन्ज्युम्ड इज इक्वल टु द टोटल मास अफ प्रोडक्ट फर्म्ड इन ए केमिकल रिएक्सन। कुनै पनि केमिकल रिएक्सनमा के हुन्छ? रिएक्टेन्टहरू आपसमा रिएक्सन गर्छन् र प्रोडक्ट बनाउँछन्। अब रिएक्सन हुनुभन्दा अगाडि
जति रिएक्टेन्टहरू छन् त्यो सबै रिएक्टेन्टहरूको टोटल मास जति हुन्छ, रिएक्सन भइसकेपछि जुन प्रोडक्ट बन्छ त्यो प्रोडक्टहरूको टोटल मास पनि त्यत्तिकै हुन्छ। अर्थात् यो कुनै पनि केमिकल रिएक्सनमा यो मास जुन छ नि त्यसलाई डिस्ट्रोय गर्न सकिँदैन, त्यसलाई क्रिएट पनि गर्न सकिँदैन। अनि त्यसकारण अब सिम्पल टाइपको ल छ, यसलाई बुझ्न त्यति प्रब्लम छैन। द टोटल मास अफ द रिएक्टेन्ट्स कन्ज्युम्ड इज इक्वल टू द टोटल मास अफ प्रोडक्ट फर्म्ड इन अ केमिकल रिएक्सन। कुनै पनि रिएक्सनमा रिएक्टेन्टहरूको टोटल मास जति हुन्छ प्रोडक्टको टोटल मास पनि उत्तिकै हुन्छ। र यसलाई हामी अब अर्को तरिकाले पनि एक्सप्रेस गर्न सक्छौँ यो ललाई। अब यो लले के भन्छ, अब यो ठिक ल अफ कन्जर्भेसन अफ एनर्जी जस्तै अब यहाँ के लेखेको छ, म्याटर नाइदर क्यान बी क्रिएटेड नर बी डिस्ट्रोयड ड्युरिङ केमिकल रिएक्सन। अब रिएक्टेन्ट को जति मास रिएक्सन भइसकेपछि जुन प्रोडक्टहरू बन्छन् ती सबै प्रोडक्टहरूको टोटल मास पनि उत्तिकै हुन्छ। अर्थात् त्यहाँ म्याटर जुन छ त्यसलाई यो न डिस्ट्रोय गर्न मिल्छ न क्रिएट गर्न मिल्छ। त्यसकारण अब दुवै कुरा यो लेख्ने तरिका फरक भए पनि दुवै चाहिँ सेम कुरा हुन्। अब यसलाई हामी इलस्ट्रेट कसरी गर्न सक्छौँ, द्याट्स द मेन थिङ। अब हियर वी हेभ कन्सिडर्ड ए जेनरल रिएक्सन। अब जस्तै यहाँ यो रिएक्सनले के देखाएको छ, यो ए एउटा रिएक्टेन्ट छ, बी अर्को रिएक्टेन्ट छ, ए र बी को बीचमा रिएक्सन हुन्छ र के बनेको देखिन्छ यहाँ सी र डी। सो इन दिस रिएक्सन ए एन्ड बी आर रिएक्टेन्ट्स एन्ड सी एन्ड डी आर प्रोडक्ट्स। अब यहाँ सपोज यो ए जुन छ त्यो 1 ग्राम छ, यहाँ एजिल भनेको 1 ग्राम, अनि बी जुन छ त्यो बी कति छ, बी जुन रिएक्टेन्ट छ त्यो 2 ग्राम छ, अनि प्रोडक्ट जुन सी र डी बनेको छ त्यो सी कति आयो, सी ग्राम। वेट मेजर गर्दाखेरि सी कति बनेको देखिन्छ यहाँ सी ग्राम, डी कति बनेको देखिन्छ यहाँ डी ग्राम। अब यहाँ ल अफ कन्जर्भेसन अफ मास अनुसार अथवा ल अफ इन्डिस्ट्रक्टिबिलिटी अफ म्याटर अनुसार यो रिएक्टेन्टहरूको टोटल मास यो प्रोडक्टहरूको टोटल मासको समसँग इक्वल हुनुपर्छ। त यहाँ के लेखेको छ, ए प्लस बी इज इक्वल टू सी प्लस डी भनेपछि इन दिस वे वी क्यान इलस्ट्रेट द ल अफ कन्जर्भेसन अफ मास। अब यहाँ एउटा कुरो के छ, डाल्टन्स एटोमिक थ्योरी। किनभने एटमको बारेमा जति सिस्टमेटिक स्टडी गरेको देखिन्छ त्यो डाल्टन्स एटोमिक थ्योरीबाट त्यसको सुरुवात हुन्छ। अनि डाल्टन्स एटोमिक थ्योरीका थुप्रै पोस्टुलेटहरू छन्, जसमध्ये एउटा पोस्टुलेट के छ, एटम्स नाइदर क्यान बी क्रिएटेड नर बी डिस्ट्रोयड। त्यसकारण अब यो जो ल अफ कन्जर्भेसन अफ मास छ, दिस सपोर्ट्स और दिस इज इन फेवर अफ डाल्टन्स एटोमिक थ्योरी। डाल्टन्सको एटोमिक थ्योरीले के भन्छ, प्रत्येक एटम जुन छ नि प्रत्येक एटमको डिफ्रेन्ट मास हुन्छ र एटमलाई क्रिएट गर्न सकिँदैन, डिस्ट्रोय गर्न सकिँदैन। त्यसकारण यो ल अफ कन्जर्भेसन अफ मास जुन छ अथवा ल अफ इन्डिस्ट्रक्टिबिलिटी अफ म्याटर जुन छ त्यसले डाल्टन्स एटोमिक थ्योरीलाई सपोर्ट गरेको देखिन्छ। अब एक्सपेरिमेन्टल भेरिफिकेसनको कुरो छ। हाउ क्यान वी एक्सपेरिमेन्टली भेरिफाई दिस ल अफ कन्जर्भेसन अफ मास। अनि एन्टोइन लेभोइजरले आफै यो डिफ्रेन्ट एक्सपेरिमेन्टहरू गरेर त्यो भेरिफाई गर्नुभयो। तर यो केमिस्ट्री पढ्दाखेरि यहाँ ल्यान्डोल्टको जुन एक्सपेरिमेन्ट छ त्यो चाहिँ एकदम फेमस मानिन्छ। त्यसकारण ल अफ कन्जर्भेसन अफ मासलाई भेरिफाई गर्ने जुन काम छ त्यो हामी ल्यान्डोल्ट एक्सपेरिमेन्टबाट बुझ्ने प्रयास गर्छौँ। अब ल्यान्डोल्टले के गर्नुभयो, एउटा स्पेसली डिजाइन्ड एपरेटस लिनुभयो। जस्तै अब यो जुन छ त्यो ल्यान्डोल्टले जुन यो के अरे अब यो एक्सपेरिमेन्ट गर्दाखेरि यसको भेरिफिकेसनको लागि गर्दाखेरि जुन लिनुभएको थियो त्यो फिगरमा त्यही एपरेटस दिएको छ, जसमा यसमा 2टा लिम्बहरू छन् अर्थात् 2टा आर्महरू छन्। अनि अब यहाँ यो एक्सपेरिमेन्ट एकदम सिम्पल टाइपको छ। एउटामा सोडियम क्लोराइडको सोलुसन छ। अब यो सोडियम क्लोराइडको सोलुसन छ एउटा लिम्बमा, अर्को लिम्ब जुन छ यसमा यो सिल्भर नाइट्रेटको सोलुसन राखेको छ। त भनेपछि ल्यान्डोल्टले स्पेसली डिजाइन्ड अब यो अपरेटसमा जसमा 2टा लिम्बहरू
थिए त्यसमा एउटा लिममा उहाँले सोडियम क्लोराइडको एक्वा सोल्युसन राख्नुभयो, अर्कोमा सिल्भर नाइट्रेटको सोल्युसन राख्नुभयो। सोडियम क्लोराइडको सोल्युसन पनि के हुन्छ, कलरलेस हुन्छ। सिल्भर नाइट्रेटको सोल्युसन पनि के हुन्छ, यो कलरलेस हुन्छ। अनि अब यो एउटा लिममा सोडियम क्लोराइड अर्को लिममा सिल्भर नाइट्रेट राखिसकेपछि उहाँले के गर्नुभयो, यसलाई सिल गर्नुभयो। सिल गर्नुभयो। अब सिल गरिसकेपछि उहाँले के गर्नुभयो, यसलाई इन्भर्ट गर्नुभयो। यसलाई इन्भर्ट गर्नुभयो। इन्भर्ट गरिसकेपछि अनि त्यसलाई के गर्नुभयो, दुवैलाई मिक्स हुने उपाय गर्नुभयो। अनि मिक्स भइसकेपछि अर्थात् सोडियम क्लोराइड सिल्भर नाइट्रेटसँग मिक्स अप भइसकेपछि राम्ररी सेक गर्नुभयो। अनि रिएक्सन भयो। रिएक्सन भइसकेपछि सिल्भर क्लोराइड बन्यो। अब सुरुमा मैले के भनेको थिएँ, सोडियम क्लोराइड जुन हुन्छ त्यो कलरलेस हुन्छ, सिल्भर नाइट्रेट जुन छ त्यो पनि के हुन्छ, कलरलेस हुन्छ। रिएक्सन भएको जुन कुरो छ त्यो व्हाइट प्रेसिपिटेट हेर्ने बित्तिकै बुझिन्छ रिएक्सन भइसक्यो, किनभने यहाँ सिल्भर क्लोराइड बनेको छ र सोडियम नाइट्रेट बनेको छ। अब यहाँ रिएक्सन हुँदाखेरि अलिकति रिएक्सनको बारेमा पनि हामी डिस्कसन गरिहालौँ। जस्तै अब यसमा एउटा पार्ट सोडियम क्लोराइडमा एउटा पोजिटिभ पार्ट छ सोडियम, नेगेटिभ पार्ट छ क्लोरिन। यसमा पोजिटिभ पार्ट छ सिल्भर, नेगेटिभ पार्ट छ नाइट्रेट। रिएक्सन हुँदाखेरि के भएको देखिन्छ, यहाँ यो सिल्भर जुन छ यसको पोजिटिभ पार्ट यसको नेगेटिभ पार्टसँग कम्बिनेसन गरेको छ र सिल्भर क्लोराइड त्यसले बनाएको छ र अनि बाँकी यसको पोजिटिभ पार्ट यसको नेगेटिभ पार्टसँग रिएक्सन गरेको देखिन्छ र सोडियम नाइट्रेट बनेको छ। अर्थात् यसमा एक्सचेन्ज भएको छ। यो डबल डिस्प्लेसमेन्ट रिएक्सनको एउटा एक्जाम्पल छ। जे होस्, दो रिएक्सन भयो। अब सोडियम क्लोराइड र सिल्भर नाइट्रेट रिएक्सन हुनुभन्दा अगाडि अपरेटस सहित यसको वेटलाई मेजर गरियो। त्यो वेटलाई मेजर गरिसकेपछि अब जति वेट थियो त्यसले रिकर्ड गरियो, नोट गरियो। अनि पछि रिएक्सन भइसकेपछि प्रोडक्ट बन्यो सिल्भर क्लोराइड र सोडियम नाइट्रेट। अब रिएक्सन कम्प्लिट भइसकेपछि फेरि अपरेटसलाई त्यो यो के अरे प्रोडक्ट सहितको अपरेटसलाई त्यो मेजर गर्दाखेरि अब जति वेट पहिला थियो त्यतिकै वेट अहिले पनि देखियो। अनि त्यसकारण यो एक्सपेरिमेन्टको आधारमा ल अफ कन्जर्भेसन अफ मासलाई ल्यान्डोर्डले के गर्नुभयो, भेरिफाई गर्नुभयो। अर्थात् यो ल अफ कन्जर्भेसन अफ मास जुन छ त्यो सत्य छ, यो ठिक छ भन्ने कुराले उहाँले त्यो प्रमाणित गर्नुभयो। अब यो त भयो। इन दिस वे ल्यान्डोर्ड भेरिफाइड एक्सपेरिमेन्टली द ल अफ कन्जर्भेसन अफ मास। अब अर्को यहाँ लेखेको छ मोडिफिकेसन अफ दिस ल। अब यो ल जुन छ त्यसले अर्को तरिकाले पनि एक्सप्रेस गर्न सकिन्छ। आइन्स्टाइनले एउटा यो मास एनर्जीसँग सम्बन्धित जुन इक्वेसन छ E = mc², सबैले थाहा भएको त्यो कुरो छ। E = mc²। र यो साइन्सकै लागि भनौँ, यो फिजिक्स होस् कि केमिस्ट्री होस्, पुरै साइन्सको वर्ल्डको लागि धेरै इम्पोर्टेन्ट फर्मुला छ यो E = mc²। र यो फर्मुला हेर्दाखेरि जति सानो देखिए पनि धेरै महत्त्वपूर्ण फर्मुला छ यो। र यो फर्मुलाले के भन्छ, यहाँ एनर्जी र मासको बिचको रिलेसन, अर्थात् एनर्जी र मास जुन छ त्यो इन्टर कन्भर्टेबल छ। र एउटा कुरो यसमा म एड गर्न चाहन्छु, यो एनर्जी र मासको जुन कुरो छ यो सृष्टिको उत्पत्तिको जुन एक्सप्लेनेसन छ, त्यसले हामी यसको आधारमा एक्सप्लेनेसन गर्न सक्छौँ। अर्थात् एनर्जीलाई मासमा कन्भर्ट गर्न सकिन्छ, मासलाई एनर्जीमा कन्भर्ट गर्न सकिन्छ। भनेपछि कन्क्लुजनमा हामी के भन्न सक्छौँ, एनर्जी एन्ड मास आर इंटर कन्भर्टिबल। दैट इज एनर्जी कैन बी कन्भर्टेड इन्टु मास, सिमिलरली मास कैन बी कन्भर्टेड इन्टु एनर्जी। अब यो केमिस्ट्री पढ्दाखेरि धेरै यस्ता रिएक्सनहरू छन् जसमा एनर्जी चेन्ज भएको देखिन्छ। यो एक्जोथर्मिक रिएक्सन हुन्छ, इन्डोथर्मिक रिएक्सन हुन्छ। अर्थात् त्यसमा यो मास जुन छ त्यो एनर्जीमा चेन्ज भएको हुन्छ। अनि त्यो केसमा अब यो ल अफ कन्जर्भेसन अफ मासलाई अब यो स्टेट गर्नु पर्यो भने अब यहाँ त्यसलाई हामी के भन्छौँ, यो मोडिफाइड फर्ममा ल अफ कन्जर्भेसन अफ मास एन्ड एनर्जी। अब यहाँ के लेखेको छ एकचोटि पहिला पढिहालौँ। मास एन्ड एनर्जी आर इंटर कन्भर्टेबल बट टोटल सम अफ मास एन्ड एनर्जी अफ ए सिस्टम रिमेन्स कन्स्टेन्ट। कुरा चाहिँ यतिको छ। जस्तै अब यो मास र एनर्जी
अब यो भन्दाखेरि फरक फरक टर्महरू छन्। अब यो एनर्जी भनेको जुन छ नि, एनर्जी जुन छ त्यो म्याटरको इनभिजिबल फर्म छ र म्याटर जुन छ एनर्जीको भिजिबल फर्म छ। कुरा त्यतिकै छ, किनभने बोथ आर इन्टर कन्भर्टेबल। सबैले थाहा भएकै कुरो, यो मासलाई एनर्जीमा कन्भर्ट गर्न सकिन्छ र एनर्जीलाई मासमा कन्भर्ट गर्न सकिन्छ। र यसलाई हामी यसरी भन्छौँ, द्याट इज टोटल मास एन्ड एनर्जी अफ द रिएक्टेन्ट्स इज इक्वल टु द टोटल मास एन्ड एनर्जी अफ द प्रोडक्ट्स इन ए केमिकल रिएक्सन। अर्थात् कुनै पनि केमिकल रिएक्सनमा रिएक्टेन्टको मास र एनर्जीको जुन टोटल सम हुन्छ, प्रोडक्टको टोटल मास र एनर्जीसँग के हुन्छ, त्यो इक्वल हुन्छ। दिस इज द मोडिफाइड भर्सन or modified form of law of conservation of mass, which is also known as law of conservation of mass and energy, and it has been derived from with the help of this equation is equal to mc square. अब यसमा एउटा कुरो छ, अब लॉ अफ कन्जर्भेसन अफ मासमा त कुरा यतिकै छ। अब एउटा कुरा, अब यसलाई हामी एउटा न्युमेरिकल प्रोब्लेमबाट त्यो हेरिहालौँ। जस्तै एउटा क्वेसन छ, यो 12 ग्राम कार्बन reacts with 32 gram of oxygen to produce 44 gram of carbon dioxide. 44 gram of carbon dioxide एग्जामिनेसन में सोधेको क्वेश्चन हो यो। 12 gram of carbon reacts with 32 gram of oxygen to produce 44 gram of carbon. Which chemical law do this data illustrate? अब 12 ग्राम कार्बन यो 32 ग्राम ऑक्सिजन सँग 32 ग्राम ऑक्सिजन सँग रिएक्सन गरेर 44 ग्राम कार्बन डाइअक्साइड बनाएको छ भने यो डाटाले यो लज अफ स्टोइकियोमेट्री मध्ये कुन ललाई त्यसले इलस्ट्रेट गर्छ? त अब यसलाई हेरौँ। अहिले हामी डिस्कसन कुन ललाई गरेका छौँ? लॉ अफ कन्जर्भेसन अफ मासलाई गरेका छौँ। अब यहाँ यो कार्बन र ऑक्सिजन त रिएक्टेन्ट छ, जुन लेफ्ट साइडमा लेखेको छ। तो यहाँ रिएक्टेन्टहरूको टोटल सम कति छ? तो 12 + 32 इज इक्वल टू हाउ मच? 44। यो रिएक्टेन्टहरूको टोटल मास छ 44। अनि यहाँ कार्बन डाइअक्साइड जुन छ, कार्बन डाइअक्साइड सिंगल प्रोडक्ट छ यहाँ, र यसको मास कति छ? 44 ग्राम। त भनेपछि यहाँ रिएक्टेन्टको टोटल मास इज इक्वल टू प्रोडक्टको टोटल मास देखिन्छ। यसरी हामी न्युमेरिकली पनि प्रुभ गर्न सक्छौँ लॉ अफ कन्जर्भेसन अफ मास जुन छ त्यो ठीक छ। र यो न्युमेरिकल प्रोब्लेममा जुन डाटाहरू दिएका छन् त्यो डाटाको आधारमा त्यो डाटाले कुन डाटालाई कुन ललाई इलस्ट्रेट गरेको छ? लॉ अफ कन्जर्भेसन अफ मासलाई। So that's all about law of conservation of mass. Thank you for watching this video.